कुनै प्लानिङ थिएन कि म एउटा पुस्तक लेखौँ या म धेरै जान्ने मान्छे भइसकेँ अब ज्ञान बाँटौँ भनेर मेरो केही योजना थिएन। मलाई अझ पनि थाहा छ कि धेरै कुराहरू यहाँ भएको इन्डिभिजुअलबाट मैले लर्न गर्न सक्ने हुन्छ र तपाईँहरू त्यहाँ बेटर आइडिया त्यही किताबमा राख्न सक्नुहुन्छ प्रत्येक च्याप्टरमा। म त्यो कुरालाई राम्ररी बुझेको हुँ। मलाई के लाग्यो भने जुन प्रब्लमबाट म गुज्रेँ, जुन दुःखको क्षणबाट म गुज्रेँ र त्यसपछि मलाई जुन रियलाइज भयो कुराहरू र मैले आफ्नो पास्ट जीवनलाई जसरी मैले छर्लङ्ग मैले गरेका गलत सही निर्णयहरू जब मैले त्यहाँ आफैले एनालाइज गरेँ अनि मलाई त्यसपछि के लाग्यो भने मलाई ट्रिगर भयो अझ बढी कुराहरू सोच्नको लागि, बुझ्नको लागि अरू मानिसले पनि कस्ता गल्ती गर्दा रहेछन्। जस्तै मेरो बुवालाई गाउँमा घर बनाउने एकदम सौख थियो, बहुत इच्छा थियो, त्यो पछि च्याप्टरमा छ। अनि हामीलाई लाग्थ्यो कि होइन घर बनाएर के गर्ने, त्यहाँ त कोही बस्ने होइन त्यहाँ मान्छे, अनि यहाँ त्यो यति 1 करोड रुपियाँ लगाएर घर बनाऊ अनि त्यहाँ कोही मान्छे बस्दैन, बुवा पनि यहीँ हामी पनि यहीँ, त्यहाँ कोही जाने पनि होइन भने वाइ दिस? त्यो त बुवा आमाको कुरा सुन्ने बित्तिकै खारिज हामी दिमागमै ल्याउँथेन। त्यो त बुवाहरू भावनामा बग्नुहुन्छ, बेकारमा गाउँमा घर बनाएर अहिले हाम्रो लोन सुन्छ यता यहीँ पैसाको जरुरी छ भनेर व्यवस्था गर्थ्यौँ। आमाको करबाट अलिक प्रभावित भएर ल हुन्छ नि गरिदिउँ भनेर गर्ने बेलामा ठ्याक्कै बिचमा घर बन्ने बेलामा बुवालाई क्यान्सर भएको थाहा भयो अनि त्यो बेला झन् रिग्रेट भयो कि त घर अगाडि बनाउनु पर्थ्यो। अब अहिले बनिसकेपछि बुवा त अब जान पाउनुहुन्छ कि पाउनुहुन्न भनेर, अझ त पैसा पनि खेर गयो भने त्यस्तो फिलिङ पनि आयो, पैसा खेर गयो र रिग्रेट भयो कि अगाडि बनाउनु पर्थ्यो। त्यसपछि बुवालाई अलिकति लक्षणहरू नियन्त्रण भएपछि अनि हामी एकचोटि 15 दिनको लागि म आफ्नो कामहरू सबै छोडेर म घर गएँ, बुवासँग टाइम बिताएँ। त्यो लास्ट मेमोरी थियो गाउँमा 10 वर्षपछि बुवासँग। अनि त्यसपछि मलाई लाग्यो कि घर नबनाएको भए त पछि त मसँग जति पनि पैसा हुनसक्छ नि त म गाउँमा बुवासँग 2 दिन समय बिताएको म खोज्न सक्थेँ लाइफमा पछि, जुन म जुन सम्भव हुन्थेन मेरो जीवन, कुनै पैसा खरबौँ लगाएर त्यो टाइम त वापिस आउँदैन। भन्नाले मैले प्र्याक्टिकल निर्णय नगरेर त धेरै राम्रो गरेँ, मैले भावनामा बगेर निर्णय गरेँ, बुवा आमाको कुरा मानेर यतिकै बुवा आमाको कुरा भनिदिउँ, ननसेन्स कुरालाई एक्सेप्ट गरिदिउँ भनेर त गरे हो नि, नत्र कुनै निड थिएन। मैले आफ्नो स्वविवेकले सोच्दा त फाल्तुको खर्च थियो। अब जब मलाई मेरो घर आधा बनिसकेपछि अब बुवा त हुनुहुन्न भनेर, अब तर कस्तो भइरहेछ भने आज त्यहाँ घर भएको कारणले म यो दीपावलीमा त्यहाँ जान्छु, कस्तो फिलिङ हुन्छ, म एकदम एक्साइटेड छु त्यो फिलिङ लिनको लागि कि जुन ठाउँमा बुवा र म सँगै हुँदाखेरि त्यस्तो फिलिङ आउँथ्यो, अब त्यहाँ कस्तो फिलिङ आउँछ। सो यो कुरा त मैले पाउँथेन यदि बुवा आमाको गलत निर्णयलाई, म गलत भन्छु त्यो कुरा, मेरो स्वविवेकले त्यो बेला गलत भन्थ्यो, त्यो गलत निर्णयलाई सपोर्ट नगरेको भए आज म यति खुसी हुन्थेन। सो मैले यो बुकमा यस्तो कुराहरू राखेँ गल्ती सही, यसले तपाईँलाई कुनै निर्देशन दिँदैन। तपाईँ पुस्तकको प्रत्येक च्याप्टरमा हेर्नुहोस्, यो गर यो नगर यो राइट यो रङ भनेको छैन। मैले कोसिस गरेका छु त्यस्तो शब्दहरू त्यहाँ नलेख्नको लागि। यो पुस्तक पढेपछि तपाईँको स्वयंको विचारलाई यसले परिमार्जित गर्छ, तपाईँलाई सोच्न मजबुर गर्छ कि मैले आफ्नो लाइफमा कहीँ यस्तो गल्ती गरिरहेको छैन जुन ओम मूर्तिले गर्यो, या कुनै यस्तो सही कुरा जुन ओम मूर्तिले गर्यो त्यो मैले गरिरहेको छैन, या त्योभन्दा बढी गरिरहेछ या कम गरिरहेछ। एउटा माइन्डलाई ट्रिगर गर्छ। अब माइन्डलाई ट्रिगर गर्न एकदम जरुरी रहेछ। मेरो माइन्ड ट्रिगर नभएको भए आज म यति कुरा गर्ने लायक हुन्थेन, न आज म फाउन्डेसन खोल्थेँ, न आज म त्यो बुक लेख्थेँ, न आज म यतातिर लाग्थेँ। मलाई माइन्डलाई ट्रिगर केले गर्यो त, मेरो बुवाको मृत्युले दुःखले ट्रिगर गर्यो। पाठकलाई ट्रिगर गर्नको लागि त्यो किताबले केही भूमिका खेल्छ भन्ने मलाई लाग्यो। त्यसैले मान्छे भन्छन् एउटा मान्छेले आफ्नो 40 वर्षको एक्सपिरियन्स 1 वर्ष 2 वर्ष लगाएर किताब लेख्यो,
त्यो एक्सपीरियन्स तपाई 4 दिनमा तपाई सिक्न सक्नुहुन्छ। सो किताब लेख्नु मूर्खता हो, किताब पढ्नु बुद्धिमानी रहेछ। इट ट्रिगर्स योर माइन्ड, यु डोन्ट गेट बायस्ड विथ व्हाट ओ मूर्ति हैज डन, ओ मूर्ति हैज रिटन। नो, तपाई एनालाइज गर्नुस् त्यो कुरालाई। हिजो मैले जुन होटलमा तल खाना खाएँ राति, तल ओर्लिँदाखेरि एउटा गिटारिस्ट थियो, सुरज सुनार नाम याद गरेछु मैले, आउँदाखेरि एउटा पनि अडियन्स छैन। अहिले दुईटा मात्रै यहाँ भएको भए हामी प्रोग्राम अब सकाउँ भनेर जान्थ्यौँ। अडियन्स छ, मलाई बोल्न मन लागिरहेछ, ह्युमेन नेचर हो। तर त्यो गिटारिस्ट, त्यो टिम चारजना थिए, एउटा दर्शक थिएन, ऊ यति मजाले गाइरहेछ कि म माथिबाट तल आउँदाखेरि म यसो हेरेर छक्क पनि, यो नो अडियन्स, म भिडियो सबै ल्याएछु, खिचेछु, कुनै दिन हाल्छु फेसबुकमा त्यो। त्यो आई वाज सरप्राइज कि हाउ अ पर्सन क्यान बी डिपली इन्गेज। जुन दिन स्कुलमा हजुर त एउटा विद्यार्थी छ, हजुर क्लास लिनुहुन्छ कि छोड्नुहुन्छ? लिनुहुन्न नि, 50 विद्यार्थीको ठाउँमा 2-3 छन् भने सायद हजुरले लिनुहुन्न होला, ए ल आज अर्कै केही कुरा गरेन भनेर, हुन्छ कि नै? तर त्यो मान्छे, सो लाइफ प्रत्येक क्षण हामी लर्निङ, हामीसँग लर्निङका कुराहरू छ, कहाँबाट सिक्ने, कसरी सिक्ने त्यो पनि आर्ट रहेछ। त्यसको लागि तपाईँको आफ्नो दिमागलाई खियाउनु पर्छ, अलिक ट्रिगर दिनुपर्छ। सो तपाईँ एउटा उपन्यास पढ्नुहुन्छ, तपाईँ कविता पढ्नुहुन्छ, जे पढ्नुहुन्छ, त्यसको आफ्नो भूमिका छ, रोल छ। मलाई व्यक्तिगत त्यो इन्ट्रेस्ट लाग्दैन, तर म कसैको व्यक्तिगत जीवन, कोही सक्सेसफुल मान्छेहरूको कुरा, कसैले गरेका केही गल्ती, केही सही कुराहरू छ भने मलाई त्यहाँबाट धेरै सिक्ने कुरा म पाउन सक्छु। हामी कहाँ कहाँबाट सिक्छौँ? हामी आफ्नो जीवनलाई सिकेर परिमार्जित गर्दै जान्छौँ, होइन? एउटा त मैले आफैले गरेँ गल्ती, त्यहाँबाट सिकेँ। अस्तिको मैले 2 कमेन्ट हालेँ, अब म प्रत्येक इन्टरभ्यूमा म केयरफुल छु के बोल्दै भनेर, होइन? कन्ट्रोभर्सियल कुरा आयो भने नाउ आई क्यान कन्ट्रोल। आफ्नो गल्तीबाट सिक्ने, अरूको गल्तीबाट सिक्ने, आफ्नो सही कामबाट सिक्ने, अरूको सही कामबाट सिक्ने, अनि एउटा के हुन्छ भने गल्ती नगरेर पनि सिक्ने। मैले गल्ती नै गरेको छैन तापनि म सिकिरहन्छु धेरै कुराहरू किताबबाट। तपाईँले गल्ती गर्नु भएको छैन, तर त्यो किताब पढेर या केही कुरा देखेर या कुनै फिल्म हेरेर तपाईँ आफ्नो दिमागमा अलरेडी एउटा आइडिया डेभलप गर्न सक्नुहुन्छ, यस्तो सिचुएसनमा मैले यस्तो निर्णय लिन्छु। तपाईँले गल्ती गर्नु भएन, सो यस्तो अरूबाट सिक्ने भनेको एउटा अपर्च्युनिटी हो। र मैले यो किताबमा पाठकलाई केही निर्देशित नगरेर, किनभने मलाई थाहा छ मेरो नलेज लिमिटेड नलेज हो, एउटा मेडिकल डक्टर जिन्दगीभर खालि मेडिकल बुक पढेको मान्छे, यता त हाम्रो कमजोर पक्ष हो। तर मैले कमजोर पक्ष मान्छेले किन मन पराइदियो भने, जे जे कुरा दिमागमा आयो मैले लेख्दै गएँ, सर लेख्दै जाँदाखेरि त्यो बनेको हो। अब त्यसमा पछि ग्रामेटिकल यताउति मिस्टेकहरू करेक्सन गरिएको छ। सो सरको उत्तर मेरो लागि त्यही छ कि हामीले एउटा अपर्च्युनिटीको रूपमा यसलाई लिएर आफ्नो दिमागमा यसबाट यसले केही ट्रिगर देला, केही उत्तेजना देला, केही प्यारेन्ट्सको बारेमा, सम्बन्धको बारेमा, सन्तानको बारेमा, समाजको बारेमा केही सोच, आफ्नो सोच विकसित गर्ला, आफ्नै सोच, मेरो सोच होइन, आफ्नै सोच, त्यसमा यसले मद्दत पुर्याउन सक्छ। अनि त्यसपछि त्यति धेरै बुकहरू पढिसकेको त छैन है, 20-25 जति बुकहरू पढेँ होला, तर हजुरले भन्नुभयो कि मैले एकदम धेरै बुकहरू पढेछु भन्नुभएको छ नि। मलाई पनि के लाग्छ भने मैले एकदम धेरै, अब सुरुमा त मैले झमक घिमिरेको बुकबाट पढेको, पढ्नुपर्ने रहेछ क्या यस्तो प्राइज पाएको बुक भनेर, होइन? त्यहाँबाट सुरु गरेँ शिव खेडा, अब मदन कृष्ण हरिवंश, अब विश्व साके, यस्तोहरू पढेँ। अरू पनि 25-30 त पढिसकेँ, तर सबैको पढेको कुराहरू चाहिँ दिमागमा चाहिँ आउँदैन, होइन? अब हजुरले पढिसकेँ भन्नुभयो नि, हामीले चाहिँ सधैँभरि जीवनमा चाहिँ सबै कुरा चाहिँ सम्झन सके पनि नसके पनि, त्यो कुराहरू हामीले जीवनमा लाइफमा होइन परिचालन गर्न सके पनि नसके पनि पढ्दै जानुपर्छ कि जस्तो के हुन्छ। मैले चाहिँ अब अरुण आनन्दको होइन अब यो बुद्ध धर्म सम्बन्धी धेरै पढ्छु, किताब भएपछि चाहिँ पढ्नै पर्छ भन्ने चाहिँ लाग्छ, तर सबै कुरा चाहिँ दिमागमा चाहिँ बस्दैन कि, यो अब मेरो मात्र कमजोरी हो नि सबैको है। त्यही हो, अब
मन्त्रहरु श्लोकहरु मैले त्यहाँ पढेको हुँ थोरै अनि मैले के देखे भने कोही मान्छेलाई एबीसीडी तपाई सबैलाई सोध्नुस् गीता धेरै राम्रो पुस्तक हो धेरै ज्ञानको कुरा छ तर मान्छे जब गीता पढ्छ नि उले त्यसको भावै बुझ्दैन अधिकांश मान्छेले तीनचोटी पढेकै रिपिट गरेर गीता चाहिँ भाव बुझ्नु हुन्छ के भन्न खोजेको त्यसको एनालाइसिस के हो मैले यो कुरालाई आफ्नो जीवनमा कसरी लागू गर्ने त त्यही कुरा हो सबभन्दा इम्पोर्टेन्ट मैले अघि भने कि माता पिताको भावनाको कदर हुनुपर्छ यो त मैले बुझ्ने कुरा हो नि एउटा लेमेनले बुझ्ने कुरा हो नि मेरो माता पिताले केही मसँग डिमान्ड गरिदियो मैले त्यसलाई पुरा गरिदिने म यो भन्दिनँ माता पितालाई कि तपाईँको डिमान्ड गलत हो तपाईँको डिमान्ड सही प्र्याक्टिकली हामी पनि सानो हुँदा त त्यो डिमान्डहरू गरेका छौँ त्यसमध्ये केही गलत डिमान्डहरू पनि पुरा भएको छ त आज माता पिताको डिमान्ड मैले कसरी रोक्ने मेरो ज्ञानले मेरो नलेजले भन्छ कि बुबाको यो नलेज यो तर्क त प्र्याक्टिकल छैन तर भावनालाई यदि मैले कदर गर्ने हो भने मैले उहाँको त्यो गलत डिमान्डलाई पुरा गरिदिनुपर्छ सो मैले के देखेँ भने कुनै कुरा तपाईँ पढ्नुहुन्छ भने अलिक पज गर्नुहोस् त्यसपछि रोकिनुहोस् त्यहाँ सर र किताब पढे जस्तो नोबेल जस्तो नपढ्नुहोस् अनि पढ्नुहोस् अनि सोच्नुहोस् कि यहाँ के भएको रहेछ कहाँ गल्ती भएको रहेछ मैले एउटा च्याप्टर छ मेरो आमाको आमाले आफ्नो बुवाको कुरा मानेर शाकाहारी आमा मेरो अनि माछा खानु अब यो एउटा घटना भयो बुवाको इच्छा पुरा गर्नको लागि माछा खानु सक्यो तर मैले यसलाई कसरी लिएँ मैले कसरी लिएँ भने मेरो आमाले त्यहाँ केही तर्क गर्नुभयो बुवाले इच्छा जाहिर गर्नुभएको छ कि मेरो छोरीको लागि माछा ल्याएको छु आज उसले खान्छ भन्नु पनि भएको छैन तर आमाले त्यसलाई कसरी लिनुभयो भने मेरो बुवाको इच्छा हो केही नभनिकन खानुभयो माछा त्यसपछि कहिले खानु भएन त्योभन्दा अगाडि खानु भएको थिएन मैले त्यसलाई कसरी लिएँ भने कोही एजुकेटेड मान्छे भएको भए एजुकेटेड छोरी भएको भए प्रोफेसर ठुला ब्याङ्कको सिइओ ठुलो उसले त तर्क दिन्थ्यो होला कि बुवाको अरू इच्छा त ठिक छ तर यो माछा खाएर म राम्रो छोरी हुँ म आज्ञाकारी हुँ ज्ञानी हुँ यो कुरा किन कसरी प्रमाणित हुन्छ माछा खायो भने मात्रै म तपाईँको ज्ञानी छोरी हुँ आज्ञाकारी हुँ भने हुन्छ र माछा नखाँदै गर्न सकिन्न एउटा पढे लेखेको छोरीले त्यो तर्क दिन सक्थ्यो र त्यो तर्क दिएर त्यो पन्छिन खोज्थ्यो माछा नखान खोज्थ्यो तर जब एउटा टाइम पछि आएपछि एउटा ऊ अलि ढिलो भएपछि उसलाई लाग्थ्यो कि मैले बुवाको एउटा इच्छा त पुरा गरिनँ मेरो बुवाले मेरो मेरो कति इच्छा पुरा गर्नुभयो होला बुवाले मलाई एउटा इच्छा भन्नुभयो त्यो पुरा गरिनँ अनि उसलाई ग्लानी हुन सक्थ्यो त्यो ग्लानीबाट बच्नको लागि मैले त्यो खाइदिएको भए राम्रो हुन्थ्यो कि सो तपाईँ यस्तो कुराहरू जानकारी कुनै आयो इन्फर्मेसन पाउनुभयो इन्फर्मेसन भनेको तपाईँको नलेज हो चुरोट खानु हुन्न यो एउटा इन्फर्मेसन ठिक त्यो किताबमा लेखिया छ डब्बामा लेखिया छ त्यो एउटा जानकारी हो त्यो इन्फर्मेसन मैले सिकेँ ए चुरोट त हेल्थको लागि नराम्रो रहेछ त्यो मेरो अब नलेज बन्यो ज्ञान तर चुरोट म खान छोडेँ र अरूलाई छुटाएँ त्यो भनेको विवेक हो विजडम हो त्यो विजडम कहाँबाट प्राप्त हुन्छ जब हामी यसको बारेमा सोध्छौँ एनालाइज गर्छौँ दिमागलाई कसरत गर्छौँ अनि बल्ल त्यो विजडममा कन्भर्ट हुन्छ अब त्यो इन्फर्मेसन बल्ल काम लाग्यो चुरोटको डब्बामा स्मोकिङ इज इन्जुरियस टु हेल्थ लेखेर सबैले छोडेका छन् त क्यान्सर भएको छ नि खाएर किन यस्तो भयो त बिकज द्याट इन्फर्मेसन हेज नट बिन ट्रान्सफर्म्ड इन टु नलेज अर विजडम सो इन्फर्मेसनलाई विजडममा ल्याउनु पर्यो तपाईँ किताब त पढिरहनु भएको छ तर त्यो किताबमा भएको जानकारी तपाईँको मस्तिष्कमा गएर मस्तिष्कमा बसेर अनि त्यो एक्सनमा व्यवहारमा आउनु पर्यो त्यसको लागि तपाईँ अलिक पज गर्नु नोबेल जस्तो कथा जस्तो नपढिदिनुहोस् डाक्टर साहबको पुस्तक पढेर त मन आँखामा आँसु आयो होइन आँखामा आँसु आएपछि त्यसपछि के त
नेक्स्ट नेक्स्ट जब हामी सोच्छौ हामीलाई यो सब प्रश्नहरुको उत्तर आउँछ र यसको लागि धेरै ठुलो विवेक चाहिदैन। तपाईको जति विवेक छ नलेज छ त्यति लेभलमा तपाईको लागि पुग्छ। मेरो लागि त्यति चाहियो अरुको लागि त्यति चाहियो। लास्ट सेकेन्ड लास्ट सेकेन्ड विजय पराजुली पेसाले म स्वास्थ्यकर्मी पनि हो फार्मासिस्ट र मैले डक्टरलाई चाहिँ आज स्वास्थ्य विधाभन्दा पनि मैले आध्यात्मिक कुरातिर चाहिँ अलिकति मेरो जिज्ञासा भेटाउन चाहे। मलाई चाहिँ डक्टर साहब कस्तो फिल हुन्छ भने अहिले जसरी पनि यो बडा दसैँ नजिकै गरेको छ यसमा चाहिँ जति पनि पशु बलिहरू पशु पक्षीहरू बलि दिइन्छ नि त म एउटा धेरै त भएको छैन म पनि एक वर्ष जतिको शाकाहारी भएको चाहिँ त्यस पछाडिको फिलिङ्समा चाहिँ मलाई कस्तो हुन थाल्यो भने अब जसरी दसैँ आउँदैछ अथवा कुनै एउटा फ्रेस हाउसमा त्यो पशु बलि दिएर त्यो मासु बिक्री गरिरहेका हुन्छ नि त हो ती कुराहरू र यी बलि चढाउनु प्रथा बलि प्रथा चाहिँ हाम्रो समाजको लागि त्यसले पारेको नकारात्मक असरहरू अलिकति एग्रेसिभ बनाउने कुराहरू हुन्छ नि त्यसलाई मोटिभेट गर्न र अथवा त्यसलाई कन्ट्रोलमा लिएर आउनको लागि चाहिँ हामीले आफ्नो भावनालाई चाहिँ कसरी अलिकति क्लियर गर्न सकिन्छ होला र अरू आम मानिसमा पनि यसको प्रभाव चाहिँ कसरी पार्न सकिन्छ होला भन्ने मेरो सानो जिज्ञासा है। हस् धन्यवाद। होइन किन छैन भने म आफै पनि ननभेज खान्छु होइन जुन दिन मैले ननभेज खान छोड्छु सायद छोड्छु होला तर मेरो केही हेल्थ कन्टेन्ट छ त्यसको कारणले मैले छोड्न पाएको छैन। त्यसपछि सायद म एडभोकेसीमा लाग्छु होला अहिले म आफै असक्षम छु मेरो आफ्नो कमजोरी मलाई फिल हुन्छ र साँच्चीकै भन्नुहुन्छ भने त्यो मांसाहारी भन्दा त शाकाहारी राम्रो हो यसमा कुनै दुई मत छैन। विभिन्न कारणले साइन्टिफिक र स्पिरिचुअल कारणले दुइटै कारणले शाकाहारी राम्रो हो त्यो विज्ञानले नै प्रमाणित गरेको हो। अब यसमा चाहिँ कसैलाई कर गरेर तिमी नखाऊ नखाऊ भन्नु चाहिँ अलिक गाह्रै रहेछ जस्तो लाग्छ मलाई यो आफैले बुझ्ने हो। अब यसको बारेमा हामी सचेतना फैलायौँ मान्छेहरूलाई कन्भिन्स गऱ्यौँ कार्यक्रमहरू गऱ्यौँ भने धेरै मान्छेहरू होलान् जस्तो लाग्छ र यही कारण हो। तपाईँ हेर्नुहुन्छ भने डाटा हेर्नुहुन्छ भने वेस्टर्न कल्चरमा शाकाहारी हुने भेगनहरूको सङ्ख्या चाहिँ एकदम बढ्दो क्रममा छ र इभन हाम्रोतिर पनि बढिरहेछ। सो ग्रेजुअली एउटा खान छ हिस्ट्री रिपिट्स इटसेल्फ भनेर सो यो हिस्ट्री आफै घुमी घुमी त्यहीँ पुग्छ कि हामीलाई कहिले छोटो कपडा मन लगाउँछ मन लाग्छ लगाउन फेरि त्यो ठुलो फेरि कभर गर्ने त्यस्तै हो फेरि टर्न हुन्छ। सो भोलि गएर मलाई लाग्छ यो शाकाहारीतिर चाहिँ मान्छे उन्मुख हुँदैछन् बिस्तारै होला जस्तो लाग्छ तर यसमा म चाहिँ अरू कुरा ठोस भन्न सक्दिनँ म आफै आफ्नो कमजोरी रियलाइज गर्छु अहिले। सर्वप्रथम पोखरामा स्वागत पनि छ। म पुस्तक चाहिँ हजुरको मैले आजै किने नत्र मैले यो नेसनल कार्डियक सेन्टरमै गएर लिने विचार गरिरहेको थिएँ र म हजुरको पेसेन्ट भन्दा पनि म धेरै ठाउँमा मम्मीलाई लिएर भौतारिँदै गर्दा एक मात्रै तपाईँको ठाउँमा गएर ठोकिएपछि बिहान र बेलुकी नियमित रूपमा कुरा हुने एक मात्रै मान्छे भनेको हाम्रो घर परिवारमा त्यो तपाईँ हो त्यो डक्टर ओमूर्ति अनिल हो यसमा कुनै दुई मत नै छैन। एउटा मैले हजुरको रिसेन्ट इन्टरभ्यू त्यसमा पनि हेरेको थिएँ अलिकति त्यसमा यो रकमको कुरा आएको थियो। अब डक्टर ओमूर्ति अनिलले भएको रकम जति फाउन्डेसनमा लगाउने र अलिअलि भएको आफ्नो प्रपर्टी बेच्यो भने पनि ओमूर्ति अनिलको लगभग लगभग ऋण चाहिँ क्लियर भइहाल्छ यो ब्याङ्कमा भएको कुरा र त्यसपछि अलिकति फाउन्डेसन भनिरहँदा यो पुस्तक खरिदकर्ताहरू जति पनि यहाँ हामी साथीहरू हलमा छौँ हाम्रो यो रकम पनि फाउन्डेसनमै जान्छ र फाउन्डेसन भनिसकेपछि अलिकति फेरि नेपालको परिवेशमा तपाईँ बुझिसक्नुभयो तपाईँ मुस्कुराइसक्नुभयो नेपालको परिवेशमा फाउन्डेसन चलाउनु आफैमा एउटा अलिकति जोखिम पनि छ भोलि यसले राजनीतिक मोड लिन सक्छ यसलाई तपाईँले म कसरी मेरो फाउन्डेसन ह्यान्डल गर्छु भन्ने एउटा तपाईँको एउटा प्लानिङ वर्क चाहिँ के छ र अर्को कुरा आज बिहानको स्टाटसको कुरा तपाईँले बिहानै भनिसक्नुभयो त्यो नम्बरमा फोन गर्ने एकजना व्यक्ति म पनि थिएँ तर त्यहाँ चाहिँ ल अब आजलाई चाहिँ क्लोज भयो भन्ने कुरा भयो। मेरो पनि के थियो भन्दा काठमाडौँ जानुभन्दा तपाईँ यहाँ आयो बेलामा रेगुलरली चेक गराइरहने बेलामा चेक गराउँछु भन्ने छ अलिकति यसलाई तपाईँ मुटुरोग विशेषज्ञ भइरहँदा तपाईँलाई यति धेरै पेसेन्टहरू फलो गरिरहँदा अब नेसनल कार्डियक सेन्टर मात्रै किन त किन भन्दा तपाईँ त मलाई सम्पूर्ण कुरा अब लगभग पुगिसक्यो म समाजसेवामा हिँड्न चाहन्छु भन्ने व्यक्ति अब किन त्यस्तो त्यो अलिकति निमुखा सबै कुरा नसक्ने जनताहरूलाई हेर्दै जस्तो पोखरामा
अथवा देश का मुख्य पांच शहर अथवा छ शहर में तपाईले यो बेला मौका में तपाई जाने भिजिट नगर्ने खास किन किन मान्छे नेशनल कार्ड एक मात्रै ठोकिनु पर्ने हजुरलाई भेट्न अब यसमा चाहिँ तपाईको भावी योजना चाहिँ के छ पेशेंट हेर्थे थे आफ्नो हस्पिटल भन्दा सस्तो उपचारमा हेर्थे थे अनि खर्च हुन्थ्यो मान्छे गयो त्यहाँ अब एसी छैन त्यो गर्मीमा बिरामी भीर त्यो मलाई राम्रो कम्फर्टेबल फिल हुन्थेन अनि भीर पनि हुन्थ्यो सजिलो तरिकाले हेर्न पाउँथेन पेसेन्ट अनि पेसेन्टसँग अलि जस्टिस भएन कि जस्तो लाग्थ्यो अनि फेरि त्यहाँ मान्छेहरूले के लाग्छ नलाग्यो भने एकचोटि आउँछ यति सयजना पेसेन्ट हेर्छ क्यालकुलेट गर्थ्यो एउटा पेसेन्टको यति भनेर यति पेसेन्टले यति पैसा लिएर जाँदो रहेछ है भनेर त्यो भन्थ्यो तर त्योभन्दा दुई गुणा बढी पैसा म काठमाडौँमै बसेर कमाउँछु त्यो त्यहाँ जानु त्यति मेहनत गर्नु डिस्काउन्टमा हेर्नु भन्दा त सजिलो त मलाई पैसा कमाउनु घरमै छु पैसाको पनि लाछना लाउने कष्ट पनि काट्ने अनि मलाई तृप्ति पनि नहुने कि त्यो पेसेन्टलाई ठगे जस्तो लाग्थ्यो सो के छ भने हामी आफ्नो सिस्टम यस्तो बनाएको छौँ कि मलाई सेटिस्फ्याक्सन हुन्छ कि म यसरी यो सुविधामा हेरौँ बाहिर गएर हेर्नुहुन्छ भने म बाहिर पोखरामा क्लिनिक गर्नु कहाँ गर्नु यो सब पैसाको लागि हो यो सेवाको लागि होइन जति पनि मान्छे यो सेवाको भनाइ हुन्छ मलाई कुनै यहाँको हस्पिटलले ल्याइदिन्छ हेर्नको लागि त्यो सब पैसाको लागि यो कुनै सेवा होइन मैले फिल गरेको यो यति पेसेन्ट आयो यति पैसा आउने हो तपाईँलाई आज जुन मैले 60 पेसेन्ट हेर्छु नि 50 इको पनि फ्री छ इसिजी पनि फ्री छ फिस पनि लाग्दैन शर्त मेरो मैले फ्री गर्छु भने म हेर्छु पेसेन्ट नत्र हेर्दिनँ त्यो कन्डिसनमा म हेर्दैछु नो पेमेन्ट सो के छ भने मैले यहाँ किन भनिनँ भने त्यो भनेको भए मेरो त अब 3 टाइमलाई मैले मेरो छोरी त्यहाँ कुडिरहेछ मलाई फोन आइसक्यो ऊ रिसाइसक्यो कि उसलाई घुमाएको छैन त्यसबाट पनि चोराएर मैले 3 चाहिँ यसमा दिउँ अलि अझ बढी सेटिस्फ्याक्सन यो भिजिटको बढ्ला कि मैले केही अझ गरेँ कि अब यहाँ के छ भने मैले भने नि सबैलाई आफ्नो अनुकूल चाहिएछ मलाई आफ्नो अनुकूल चाहिएछ आफ्नो प्रतिकूल गरेर पनि गरिरहेछु कि तर भन्ने मान्छेले त्यही हेल्प गर्छन् अब मैले त्यहाँ भनेको थिएँ 50 किनभने मैले म्याक्सिमम् त हेर्न सक्दिनँ एक्लै छु मेरो टिम छैन सिस्टम छैन मेरो मेसिन मेरो हातको छैन इको पनि मैले आफू गर्नु छ बिरामी पनि हेर्नु छ औषधि कतिसम्म मैले हेर्ने भनेर लिमिट गरेँ यति सर्ट नोटिसमा राखौँ कि धेरै मान्छे हुँदैन भने गरेको अब मलाई पोखरामा मलाई यति मान्छेहरूले भन्छन् विभिन्न ठाउँमा आऊ त्यो सब पैसाको लागि उसको क्लिनिक चल्छ उसको हस्पिटल चल्छ उसको नाम हुन्छ अनि म कष्ट गरौँ म आउँ म पनि केही पैसा कमाऊँ अब मलाई त्यो इन्ट्रेस्ट नभएको कारणले लास्ट 10 जनकपुर बाहेक मैले आफ्नो कहीँ बिरामी हेरिनँ नत्र मैले योभन्दा जति पैसा अहिलेसम्म कमाउँछु मैले त्यसको डबल कमाउन सक्थेँ किन कमाउन सक्थेँ भने हरेक 15 मैले बाहिर क्लिनिक गरिदिउँ त्यहाँ गएर पेसेन्ट हेरौँ अनि मेरो फेरि त्यहाँको पेसेन्ट त्यहाँ आउँछ अनि त्यहाँको पेसेन्ट त मेरो छँदैछ नि काठमाडौँको म बाहिरबाट त फेरि लिएर जाने नि 6 यहाँ आएँ अब यहाँ डाक्टर आउँदैन फेरि फर्केर त्यहीँ जान्छ मेरो पेसेन्ट मलाई थाहा छ नि यो चिटिङ हो त्यो चिटिङ म गर्न सक्दिनँ मलाई थाहा भएको कुरा त म आफैलाई एन्सर दिनुपर्छ सबभन्दा पहिला र सबभन्दा अन्तमा पनि मैले जब म बुढो हुन्छु मैले कतिजनालाई कसरी ठगेछु मलाई थाहा हुन्छ